हेलो एभ्रिवान। आज चाहिँ म स्क्यापी मोडुलबाट कसरी प्याकेट क्रिएट गर्ने अनि म्यानिपुलेट गर्ने स्निप गर्ने भनेर सिकाउनु गइरहेको छु है त। एट फर्स्ट त स्क्यापी भनेको चाहिँ हाम्रो पाइथनको मोडुल हो। त्यसबाट चाहिँ हामीले कुनै पनि प्याकेटहरु क्रिएट गर्न सक्यो, त्यसलाई स्निप गर्न सक्यो, नेटवर्क प्याकेट्सहरु डाइसेक्ट गर्न सक्यो, फोर्जिङ गर्न सक्यो हो। यो चाहिँ एउटा पावरफुल इन्टरेक्टिभ प्याकेट म्यानिपुलेसन प्रोग्राम हो। यसबाट चाहिँ हामीले भेरियस टाइप्स अफ टुल्सहरु नि बनाउन मिल्छ जसले नेटवर्क स्क्यान गर्छ, अट्याक गर्छ हैन। र यसलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ विन्डोजमा चाहिँ। त्यसको लागि चाहिँ हामीसँग pip3 कमान्ड छ। pip3 इन्स्टल स्क्यापी गर्ने नि हाम्रो स्क्यापी मोडुल इन्स्टल हुन्छ। र अब अनि स्क्यापी भनेर हानिसकेपछि हाम्रो स्क्यापी रन हुन्छ। र हामीले अब स्क्यापी भित्र के गर्न सकिन्छ, के कमान्डहरु छ भनेर हेर्नको लागि चाहिँ हामीसँग lsc भन्ने कमान्ड छ र हामीले ls पनि छ। ls भित्र हामीले सिधै ls भनेर हान्ने भने चाहिँ त्यसभित्र के छ भनेर हेर्न सकिन्छ भने ls भित्र ls ब्र्याकेट भित्र चाहिँ हामीले के को बारेमा डिस्क्रिप्सन जान्ने हो त्यो हाल्ने भने त्यसको बारेमा फुल डिस्क्रिप्सनहरु नि भेटिन्छ। र हामीले जस्तै यसमा हेर्न सकिन्छ टीसीपी हरु छ, यहाँ सेक्युरिटी हेडरहरु भयो, यूडीपी टीसीपी भयो, थुप्रै प्याकेटहरु टीसीपी प्याकेट्सहरु आईपी प्याकेट्सहरु क्रिएट गर्न सकिन्छ यसबाट। आईपी भयो, भर्जन 6 पनि गर्न मिल्छ। अब चाहिँ अब के को बारेमा हामीले जान्ने, आईपी को बारेमा जान्ने, आईपी भित्र के कुराहरु हुन्छ जस्तै भर्जन भयो, आईएचएल भयो, टीओएस भयो, लेन भयो हो। अब चाहिँ यसमा चाहिँ हामीले भर्जनको बारेमा हामीलाई थाहा छैन भने त्यसले हामीले यतिकै छोड्दिने भने उले चाहिँ सेन्सिबल आफ्नै तरिकाले आफ्नै डिफल्ट भ्यालु हाल्दिन्छ। जस्तै यहाँ यो केसमा चाहिँ 4 हाल्दिन्छ, आईपी भर्जन 4। हामीले 6 भनेर डिफाइन गरेन भने 4 हाल्दियो। त्यस्तै टीटीएल को ठाउँमा हामीले अरु केही डिफाइन गरेन भने यसले अटोमेटिकली 64 हाल्दिन्छ। यसले चाहिँ त्यस्तै गरेर सेन्सिबल डाटा यदि हामीलाई थाहा छैन के हो त्यसको भने हामीले यतिकै ब्ल्याङ्क छोड्दिने भने उले चाहिँ सेन्सिबल डाटा आफ्नै हिसाबले हाल्दिन्छ। यो चाहिँ स्क्यापी को सबैभन्दा राम्रो फिचर भयो। अब हामीले प्याकेट क्रिएट गरौँ है त। प्याकेट क्रिएट गर्दाखेरि चाहिँ अब आईपी प्याकेट क्रिएट गरौँ। आईपी भनेको लेयर 3। यसको लागि चाहिँ तपाईले ओएसआई मोडल चाहिँ जान्नुपर्ने हुन्छ। अब आईपी प्याकेटमा हामीले के हाल्न सकिन्छ, सोर्स एड्रेस, डेस्टिनेसन एड्रेस, टीटीएल भयो, फ्ल्यागहरु भयो, सब छ। अब हामीलाई सोर्स र डेस्टिनेसन मात्र हालेर अरु त्यतिकै छोड्दिने भने अरु सबै डिफल्ट भ्यालु हेर्नु। मैले भर्जन हालेन भने अटोमेटिकली 4 हुन्छ, टीओएस हालेन भने अटोमेटिकली 0 हुन्छ। त्यस्तो टाइपले हाम्रो प्याकेट क्रिएसन हुन्छ। प्याकेट क्रिएट गर्नलाई सोर्स र डेस्टिनेसन हाल्यो र प्याकेट कस्तो बन्यो त भनेर हेर्नलाई चाहिँ प्याकेट त्यो भेरिएबलमा स्टोर छ नि त्यसलाई इन्टर हाल्ने भने सिधै देखायो प्याकेट त्यस्तो बन्यो। अब हामीले प्याकेट अब यस्तै गरेर हामीले इथरको प्याकेट गराउन मिल्छ। लेयर 2 भयो इथर भनेको चाहिँ म्याक। अनि आईसीएमपी पनि गराउन मिल्छ हो। अनि हामीले एलएससी गर्ने भने चाहिँ हाम्रो लिस्ट अफ कमान्ड्सहरु देखाउँछ जसले के काम गर्छ भन्ने देखाउँछ। जस्तै हामीलाई अहिले प्याकेट सेन्ड गर्नु पर्यो, कुन यो भन्ने थाहा छैन भने एलएससी गर्ने अनि त्यसमा थुप्रै कमान्डहरु हुन्छ हेर्ने। त्यसमा सेन्ड भनेको सेन्ड प्याकेट्स एट लेयर 2 लेयर 3, सेन्ड पी भनेको चाहिँ सेन्ड प्याकेट्स एट लेयर 2 हो। हामीले चाहिँ लेयर 3 युज गरिन्छ किनकि हामीले आईपी युज गरे, आईपी त लेयर 3 हो नि त। र सेन्ड प्याकेट्स गरे चाहिँ सेन्ड भयो। अब हामीले सेन्ड त भयो कि नै भनेर एकचोटी स्निप गर्नु पर्यो नि, गयो कि नै भनेर चेक गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले वायरस्याक स्क्यापीकै छुट्टै स्निफिङ पनि छ। तर सुरुमा चाहिँ मैले वायरस्याकमा देखाउँछु अनि बल्ल स्निप कमान्ड युज गरेर यतै देखिदेखाउँछु है त। अब फेरि प्याकेट सेन्ड गरौँ। प्याकेट सेन्ड गरिसकेपछि हामीले उता वायरस्याकमा हेर्न सकिन्छ। हामीले हेर्न सक्यो 1.60 र 1.10। सोर्स हाम्रो 1.10, डेस्टिनेसन हाम्रो 1.60 हो। हाम्रो भर्जन 4 युज गरे प्रोटोकल भन्थे नि। हामीले भर्जन 6 नराखे भए भर्जन 6 हुन्थ्यो, केही पनि राखेन, डिफल्ट भ्यालु युज भयो हो। यसरी हामीले प्याकेट क्रिएट पनि गर्यो र सेन्ड पनि गर्यो। अझै तपाईले अरु प्याकेट पनि जस्तै अब यसमा इथर हालेर, इथर भनेको चाहिँ हाम्रो म्याक एड्रेस हालेर गराउन मिल्यो। अब टीसीपी प्याकेटहरु बनाउन मिल्यो। यसमा तपाईले यही यो पोर्टमा टीसीपी को यो पोर्टमा सोर्स पोर्ट डेस्टिनेसन पोर्ट भनेर सब पनि तपाईले डिफाइन गर्न सक्नुहुन्छ।
र अब तपाईँलाई यदि अब प्याकेटको सोर्स एड्रेस डेस्टिनेसन एड्रेस प्याकेट क्रिएट भइसक्यो नि हाम्रो, त्यही पनि अब सोर्स चेन्ज गर्नु पर्यो भने यो प्याकेटलाई डिलिट गरेर गर्नुभन्दा सिधै प्याकेट डट सोर्स अथवा प्याकेट डट डिएसटी गरेर हामीले चेन्ज गर्न सकिन्छ हो। अनि चेन्ज गरिसकेपछि सेन्ड गर्ने भयो, सेन्ड गर्ने अथवा केही जे गर्न मन छ गर्न सकिन्छ। अब चाहिँ हामीले लेयर 2 म्याक एड्रेस पनि हालेर ट्राई गर्छौँ। म्याक एड्रेसमा चाहिँ अब के फिल्ड छ त, हामीलाई फिल्ड थाहा छैन भने सिधै एलएस ब्राकेटमा इथर हो हान्ने भने हाम्रो कुन फिल्ड छ, कुन फिल्ड हामीले युज गर्ने जानिन्छ अथवा कुन फिल्ड युज गर्ने त्यो गर्न सक्यौँ। हामीलाई अहिले डेस्टिनेसन र सोर्स, अब डेस्टिनेसन र सोर्स दुइटै युज गर्ने कि डेस्टिनेसन मात्र युज गर्ने कि सोर्स हामीले यदि केही हाल्दैन भने आफ्नो सोर्स जान्छ हो। यदि आफ्नो डेस्टिनेसनको सोर्स हामीले स्पुफ गर्न पर्यो भने नि गर्न सकियो नि त। स्क्यापीबाट चाहिँ हामीले नेटवर्क स्क्यानिङ टुलहरू अनि आरपी स्पुफिङ टुलहरू बनाउन सकिन्छ। यहाँ चाहिँ मैले अब इथर डेस्टिनेसन एफएफएफ भनेको चाहिँ ब्रोडकास्ट गरेको, अनि स्ल्यासले चाहिँ स्ट्याक टुगेदर गर्छ हाम्रो डाटा लिङ्क लेयर। इथर भनेको त डाटा लिङ्क लेयरमा पर्छ र आइपी भनेको नेटवर्क लेयरमा पर्छ। तीन दुईटालाई स्ट्याक टुगेदर गर्यो भनेको बाइन्डिङ गरे जस्तै हो। अनि बाइन्डिङ गरेर एउटा प्याकेट फर्म भयो। अब यसमा तपाईँले कुनै पेलोड पनि युज गर्न सक्नुहुन्छ। यो जस्तै तपाईँलाई डाउट लाग्यो होला यो पेलोड चाहिँ अलरेडी सिस्टमबाट पठाएको भनेर हैन, भने चाहिँ तपाईँले यहाँ पेलोड ट्राईको लागि पेलोडमा चाहिँ आफ्नो मेसेज लेख्नु, अनि त्यो प्याकेटमा यदि त्यो मेसेज छैन भने त त्यो तपाईँको प्याकेट होइन, कन्फर्मेसन पनि भयो। यहाँ चाहिँ मैले पेलोड पनि हाल्छु, समथिङ जे लेख्दा नि हुन्छ। दिस इज माई फर्स्ट प्याकेट अथवा दिस इज टेस्ट प्याकेट है त। अनि हामीले इथर युज गरिसकेपछि अघि नै के भन्थे, सेन्ड पी युज गर्ने भने लेयर 2 बाट सेन्ड हुन्छ, किनकि हामीले इथर युज गरिरहेको नि, इथर भनेको लेयर 2 हो, त्यही भएर सेन्ड पी युज गर्नुपर्ने हुन्छ। प्याकेट एनालाइसिस गर्न सकिन्छ। अनि सेन्ड पीले चाहिँ हाम्रो प्याकेट सेन्ड मात्र गर्छ। यदि तपाईँलाई प्याकेट सेन्ड गरेर रिसिभ पनि गर्नु छ भने चाहिँ हाम्रो एसआरपी एसआर छ। एसआरपी चाहिँ लेयर 2 को लागि पी छ, अनि एसआर चाहिँ हाम्रो लेयर 3 को लागि। हाम्रो प्याकेट सेन्ड भयो, हामीले अब चेक गर्न सकिन्छ। हामीले अब कन्फर्मेसनको लागि पेलोड पनि हेर्न सकिन्छ। पेलोडमा मैले के पठाएको थिएँ र यहाँ के छ। दिस इज माई मेसेज, अनि यो मैले क्रिएट गरेको प्याकेट हो। यसरी हामीले क्रिएट गर्न सक्यो। हामीले यसरी प्याकेट क्रिएट गरेर आफ्नो फायरवाललाई पनि चेक गर्न सकिन्छ नि त। जस्तै हाम्रो फायरवालले चाहिँ युआइपीबाट नआओस् भन्ने हुन्छ नि, हामीले चाहिँ अब त्यो ब्लक गरेछ भने हामीले सोर्स नै चेन्ज गरेर त्यो फायरवाललाई बाइपास गर्न सक्यो हो। यस्तो अब चाहिँ हामीले स्निफिङ गरौँ है त। स्निफिङको लागि चाहिँ हामीले चाहिँ एनपी क्याप भन्ने ड्राइभर चाहिन्छ। त्यो चाहिँ हामीले इन्स्टल गरेको हुनुपर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो विन्डोजमा चाहिँ प्याकेट क्याप्चर गर्नलाई युजफुल हुन्छ। त्यो भएन भने चाहिँ प्याकेट क्याप्चर गर्न मिल्दैन, नत्र वाइरस्याक युज गर्नुपर्ने हुन्छ, त्यो त केही भएन। र अब स्निफले चाहिँ के प्यारामिटर लिन्छ भन्दा चाहिँ आइफेस भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो डिभाइसमा कुन इन्टरफेस छ र हामीले कुन इन्टरफेसबाट गएको ट्राफिकलाई हामीले क्याप्चर गर्ने र एनालाइसिस गर्ने, म्यानिपुलेट गर्ने, हेर्ने, स्निफ गर्ने हो, त्यो भयो। अनि हाम्रो प्रोन पिआरएन भन्ने छ। पिआरएनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रोबाट गएको प्याकेटलाई एज आर्गुमेन्ट लिएर एक्स डट समरी छ नि, त्यो प्याकेटको समरी देखाइदिन्छ। एक्स डट समरी लेखेर समरी भयो, एक्स डट सो लेखे प्याकेटको डाटाहरू देखाइदिन्थ्यो हो। अहिले चाहिँ मैले त्यहाँ आइफेसहरू हालेको थिएन, र अब आइफेस के छ त भनेर हेर्नको लागि चाहिँ आइफेसेस डट सो
कमान्ड युज गर्ने भने मेरो सिस्टममा कुन कुन इन्टरफेसहरू छ भनेर देखाउँछ। मैले सिलेक्ट गर्ने क्वालिकम एथेरेस सिलेक्ट गरेँ भने मेरो त्यो एडाप्टरबाट डाटा गइरहेछ भने त्यसलाई स्निप गरेर देखाइदिन्छ। अझै हामीले यसमा फिल्टर कमान्ड पनि युज गर्न सकिन्छ। फिल्टर कमान्डले चाहिँ के गर्छ भन्दा चाहिँ जस्तै मैले आर्क मात्र लेखेँ, फिल्टर इज इक्वल टु आर्क लेखेँ भने चाहिँ मेरो डिभाइसबाट गएको आर्क रिक्वेस्टलाई मात्र यसले फिल्टर गरेर देखाइदिन्छ। अहिले त हाम्रो सबै देखाएको छ। यसरी हामीले स्निप गर्न सकिन्छ स्क्यापी मोड्युल युज गरेर। अब चाहिँ हामी एउटा प्रोग्राम जस्तै बनाऊँ न, नेटवर्क स्क्यानिङ टुल जस्तै। अब सुरुमा चाहिँ नेटवर्क स्क्यानिङ हुन्छ कसरी भन्ने कुरो बुझ्नु पर्यो। नेटवर्क स्क्यानिङ गर्न चाहिँ जस्तै म तपाईको एउटा ल्यान्डमा छु अनि फेरि अब मलाई चाहिँ मेरो डिभाइसमा सुरुमा चाहिँ पार्टिकुलर आइपी हालेर गरौँ है त। सुरुमा त अब प्रोग्राम लेख्दा यो स्क्यापी मोड्युल त इम्पोर्ट गर्नै पर्यो। इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले scapy.all लाई इम्पोर्ट गरिन्छ। scapy.all लाई इम्पोर्ट scapy.all एज scapy.all लाई चाहिँ एज scapy ले डिनोट गरेपछि खाली scapy.all लेख्नु परेन नि त। scapy डट लेखेर हामीले त्यसको क्लासहरू एक्सेस गर्न मिल्यो। अनि हाम्रो के हुन्छ भन्दा चाहिँ मैले मेरो डिभाइसमा के को छ भनेर गर्नु पर्यो भने चाहिँ मैले आर्क रिक्वेस्ट पठाउँछु हो। यो आइपी को त्यो चाहिँ ब्रोडकास्ट गरेर आर्क रिक्वेस्ट पठाउँछु। सपोज मलाई 192.168.1.60 टार्गेट आइपी छ, त्यो डिभाइस मेरो ल्यान्डमा छ कि छैन भनेर चेक गर्न पर्यो भने मैले त्यो आर्क रिक्वेस्ट पठाउँछु कसलाई एज अ ब्रोडकास्ट म्याक युज गरेर। त्यो युज गरिसके के हुन्छ भन्दा चाहिँ त्यो मेरो रिक्वेस्ट यो कसको आइपी हो भनेर हरेक त्यो ल्यान्डमा भएको हरेक पिसी सिम जान्छ र जसको पिसीको आइपी 1.60 हो त्यसले मात्र रेस्पोन्स गर्छ र हामीले एन्सर पाइन्छ। भन्छ के भयो त्यो ल्यान्डमा त्यो आइपी त रहेछ हो। त्यस्तै गरेर हामीले टार्गेट आइपी को ठाउँमा हामीले सिआइडिआर नोटेसनको रूपमा /24 युज गर्ने भने हामीले भरिको डिभाइसहरूको आर्क रिक्वेस्ट जाने भयो र आउने भयो नि त। अब आर्क रिक्वेस्ट पठाउँदा चाहिँ हामीसँग आर्क भन्ने हुन्छ, त्यसमा चाहिँ डेस्टिनेसन एड्रेसको लागि पीडीएसटी भयो। अनि एसडब्ल्यूडीएसटी भनेको चाहिँ हार्डवेयर डेस्टिनेसन एड्रेस। हामीले अब पीडीएसटी भनेको चाहिँ टार्गेट आइपी हो। सोर्स भनेको त हाम्रै आइपी भयो नि त। मैले मेरो आइपी त्यही सोधिरहेको छु अथवा स्कोप गर्न छ भने चेन्ज गर्दा हुन्छ। अनि हामीले ब्रोडकास्ट गर्ने हो, त्यही भएर ब्रोडकास्ट गर्नको लागि त इथर युज गर्नु पर्यो। डेस्टिनेसन म्याक भनेको एफएफएफ हुने भयो ब्रोडकास्ट आइपी, ब्रोडकास्ट म्याक। जस्तो तपाईले नेटवर्कमा केही कुरा थाहा पाउनु पर्यो भने त्यसले कसरी काम गर्छ भन्ने थाहा पाइयो भने हामीले त्यसलाई एज अ प्रोग्रामबाटै टुल बनाउन सकिन्छ एज अब आफ्नै कोड युज गरेर। अब हामीले अब नेटवर्क स्क्यानिङ टुलहरू डाउनलोड गर्दै गर्नु परेन नि त। अब हामीलाई थाहा भयो नि त कसरी नेटवर्क स्क्यानिङ गर्न सकिन्छ। आर्क रिक्वेस्ट पठाइदियो ब्रोडकास्ट गरेर, त्यो यदि डिभाइस त्यो छ भने त्यसले रिप्लाई दिन्छ, हामीलाई थाहा पाइयो त्यो छ भन्ने हो नि त। त्यही त नेटवर्क स्क्यानिङ भनेको कुन कुन डिभाइस छ। अब चाहिँ हामीले आर्क रिक्वेस्ट पनि भयो र इथर पनि भयो। अब चाहिँ हामीले यसलाई बाइन्डिङ गर्नुपर्ने हुन्छ स्ट्याक। त्यसको लागि चाहिँ स्ल्यास युज हुन्छ। सुरुमा चाहिँ यो ओएसआईबाट हुन्छ। हामीले सुरुमा म्याक एड्रेस म्याक अनि आर्क। म्याक भनेको के भयो ब्रोडकास्ट भयो, ब्रोडकास्ट स्ल्यास आर्क। अनि कुनै पेलोड पठाउने मेसेज पठाउने भए मेसेजलाई पनि हामीले बाइन्ड गर्न सकिन्छ। यदि तपाईले अब कुनै पनि अब आर्कमा के फिल्डहरू हुन्छ भन्ने थाहा छैन भने कमान्ड प्रम्प्टमा जाने, स्क्यापी हान्ने, एलएस ब्राकेटमा के को बारेमा थाहा छैन त्यसको बारेमा हाल्दिने। अनि हामीले रिक्वेस्ट जेनेरेट गरिसकेपछि हामीले यसमा लेयर 2 युज गरिरहेछ। त्यही भएर हामीले एसआरपी चाहिँ किन युज गरेको भन्दा चाहिँ सेन्डले चाहिँ के गर्छ भन्दा सेन्डपीले के गर्छ भन्दा चाहिँ हाम्रो प्याकेट सेन्ड मात्र गरिदिन्छ के।
एसआरपी युज गरिसकेपछि हामीले रेस्पोन्स पनि हेर्न पर्यो नि त। जस्तै अब त्यो आइपी त छ त्यहाँ भने हामीले थाहा त पाउनु पर्यो नि त्यसले के रिप्लाई दियो भनेर। त्यो रिप्लाई थाहा पाउनको लागि चाहिँ हामीले एसआरपी युज गरिन्छ। र लेयर 2 भएर एसआरपी युज गरिन्छ। यदि लेयर 1 हुन्थ्यो भने लेयर 3 हुन्थ्यो भने नेटवर्क के हुन्थ्यो भन्दाखेरि चाहिँ हामीले एसआर अथवा SR1 युज गर्न सकिन्थ्यो। तपाईले अब यदि इम्पोर्ट scapy.all यदि scapy नगरेर from scapy.all import ARP ether गरेपछि चाहिँ हामीले scapy.arp लेख्नु पर्ने थिएन। मैले चाहिँ एज scapy भनेर इम्पोर्ट गरेँ नि त। scapy.all लाई रिनेम गरेर scapy गरेँ र त्यसै ARP लाई एक्सेस गरिरहेछ नि त। त्यही भएर scapy.arp scapy.ether लेख्नु परेको। अब चाहिँ हाम्रो प्याकेट सेन्ड गर्यो। प्याकेट सेन्ड गर्दा नि हाम्रो धेरै प्यारामिटरहरू हुन्छ। भर्बोज भन्ने हुन्छ, टाइम आउट भन्ने हुन्छ। भर्बोजले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो यो इन्टरनल कामहरू भएको देखाउने कि नदेखाउने त्यस्तो भयो हैन। अनि टाइम आउटले चाहिँ यदि प्याकेट सेन्ड गर्दाखेरि त्यसको रेस्पोन्स यतिसम्म आएन भने के गर्ने भन्ने कुरा भयो। त्यस्तो थुप्रै प्यारामिटर हुन्छ। अनि इन्टरफेस कुन इन्टरफेसबाट प्याकेट पठाउने आइफेस त्यो पनि भयो। त्यो हाल्दा नि हुन्छ नत्र यतिकै छोड्दा नि केही हुँदैन। अनि हामीले packet.summary अथवा packet.show गर्दा हुन्छ। हाम्रो प्याकेट गयो र प्याकेट गइसकेपछि यदि हामीलाई स्निप गरेर वाट्सएपबाट चेक गर्न नि मिल्यो गयो कि नि भनेर एकचोटी हो। र अब यसको रेस्पोन्स हेर्न चाहिँ हामीले packet.show अथवा समरीले नि त्यसको प्याकेटको समरी देखाउँछ। तर कहिलेकाहीँ इरर पनि हुन्छ। स्निप गरेर हामीले वाट्सएप स्क्यापीमै मोड्युल छ भने चाहिँ हामीले वाट्सएप युज नगरे नि भयो। सजिलो हुन्छ स्क्यापीबाट युज गर्दाखेरि। हामीले अहिले चाहिँ आर्प रिक्वेस्ट पठाछौँ त्यही भएर फिल्टरमा आर्प लेखेको। इन्टरफेस हामीलाई थाहै छ क्वालिकम भन्ने। यदि थाहा छैन भने ifs.show भइहाल्यो। र अहिलेसम्म तपाईले केही यो प्याकेट क्रिएसन सेन्डिङ गर्दाखेरि केही पनि प्रब्लम छ भने कमेन्ट गर्न सक्नुहुन्छ। मेरो यो इन्टरफेसमा चाहिँ एप रिक्वेस्ट अलरेडी क्याप्चर गर्न थालेको किनकि यो मेरो इन्टरनेटमा कनेक्टेड छु त्यही भएर। अब चाहिँ मैले यहाँदेखि यो यसलाई रन गरेँ भने 1.60 को कहाँ छ उ त्यहाँ छ। ARP who has 192.168.1.60 says 1.97 मेरो आइपी ले के भन्यो भन्दाखेरि यो आइपी कोसँग छ भनेर भन्यो र त्यसको एन्सरमा के आयो भन्दाखेरि त्यो म्याकसँग त्यो आइपी सँग यो म्याक छ भनेर आयो के हो। भन्छ हामीले त्यो के रहेछ त्यो मेरो नेटवर्कमा रहेछ अन रहेछ। सो त्यसले रिप्लाई गर्यो। यदि रहन्थ्यो भने त रिप्लाई आउँथेन नि त। यसरी हामीले नेटवर्क स्क्यानिङ टुल बनाउन सकियो। अब चाहिँ हामीले packet.show राख्ने भने चाहिँ अहिले जसरी हाम्रो रिजल्ट आएको थियो त्यस्तै गरेर हाम्रो यसमा रिजल्ट आउँछ। packet.show हामीले रिजल्ट हेर्न सकिन्छ। कोसँग 1.60 छ 1.97 ले सोध्यो अनि 1.60 को म्याक यो हो भनेर भन्यो। यसै गरी तपाईले अब स्ल्याश त्यहाँ
टार्गेट आइपीको ठाउँमा /24 गरेर त्यो नेटवर्क होल नेटवर्कलाई नै तपाईले स्क्यान गर्न सक्नुहुन्छ। त्यो स्क्यान गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पालै पालो हामीले त्यसलाई एपेन्ड गर्दै राख्नु पर्ने हुन्छ, किनकि हाम्रो ल 10 वटा डिभाइस अन छ भने हामीले लुप चलाएर पालै पालो यसको आइपी यो यसको म्याक यो भनेर एपेन्ड गरेर राख्नु पर्ने हुन्छ। त्यसको मैले अलरेडी बनाएको प्रोग्राम छ, मैले त्यही देखाइदिन्छु, त्यस्तो गाह्रो छैन। जस्ट एउटा इम्प्टी लिस्ट बनाइदिने, त्यसमा चाहिँ हामीले एपेन्ड गर्ने पालै पालो। अरु जम्मै सेम छ, जस्ट हाम्रो यो क्लाइन्ट इक्वल टु दही एउटा इम्प्टी लिस्ट बनाइयो। त्यसपछि हाम्रो जुन रिजल्टमा दुईटा कुरा हुन्छ। एट फर्स्ट हाम्रो यो जुन रिजल्ट भनेर माथि लेखेको छ त्यसमा एसआरपी प्याकेट टाइम आउट भर्बज लेखेको छ नि, त्यहाँ चाहिँ हामीले 0 लेख्नुको कारण, एरे 0 लेख्नुको कारण के भन्दा त्यसले दुईटा एन्सर दिन्छ, एउटा इन्सर्ट र एउटा अनइन्सर्ट प्याकेटको। इन्सर्ट प्याकेटको हामीलाई चाहियो, त्यही भएर हामीले रिजल्ट लेख्यो, 0 लेख्यो र त्यो रिजल्टमा चाहिँ भयो। अब इन्सर्ट प्याकेट भित्र नि हाम्रो दुईटा हुन्छ, एउटा सेन्ड प्याकेट र एउटा रिसिभ प्याकेट। त्यही भएर हामीले रिजल्टमा फर लुप चलाएर रिसिभ प्याकेट जुन डिभाइसदेखि आयो नि त हामीले सेन्ड गरेको जम्मै आइपी म्याक त हामीलाई थाहा नि हाम्रो डिभाइसको त, तर रिसिभको थाहा छैन नि। त्यही भएर रिसिभ प्याकेटको हामीले पिएसआरसी र एसडब्ल्युएसआरसी भनेको आइपी र म्याकलाई हामीले एज अ डिक्सनरी की भ्यालु पेयरमा आइपीमा आइपी र म्याकमा म्याक हालेर स्टोर गरियो, क्लाइन्टमा एपेन्ड गरियो हो, र त्यसलाई चाहिँ हामीले तल लुप चलाएर प्रिन्ट आउट गरियो। जस्तै हो एज अ राम्रो देखाउनको लागि। बुझ्नुभयो नि? अब केही डाउट छ, केही बुझ्नु भएन भने जस्ट कमेन्ट गर्नुहोस्, आफ्नो डाउट लेख्नुहोस्, आई विल ट्राई टु सल्भ इट है। र यदि यस्तै भिडियो चाहनुहुन्छ भने जस्ट कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तो भिडियो अब आई विल ट्राई टु मेक इट मोर। Thanks for watching.